अब तपाईँले त अहिले विपक्षीको कुरा सुनेर आउनुभयो होइन, अब पक्षको पनि कुरा सुन्नु पऱ्यो। अब पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टम हो, अब यो पनि एउटा हाम्रो सेल्फ गभर्निङ बडी हो। अब यहाँनिर तर्क वितर्क हुन्छ है, सबै सुचारू रूपमा भयो। यति राम्रो आजको बिओसी भयो कि हामीले एक्सपेक्ट पनि गरेको थिएन। अब चिया पकौडा है मजाले चल्यो, सबैजना खुसी, सब कुरा पास, सबै एजेन्डा जति एजेन्डा थियो सबै पास भयो र सबै कुरा राम्रो भयो। यत्रो एजेन्डा हामीले पास गऱ्यौँ है। र विपक्षी दलबाट जो पनि रिप्रेजेन्टेटिभहरू हाम्रो जति पनि काउन्सिलर्स छ सबैले हामीलाई सपोर्ट गरे र आजको जुन बिओसी थियो यतिको बिओसी चाहिँ यति छिटो पनि सक्यो क्या तपाईँहरू। त्यहाँबाट सकेको उपरान्तमा चाहिँ अलिकति अब चियापानीकै क्रममा अब अफ द रेकर्ड यो चाहिँ तपाईँको अन रेकर्ड चाहिँ केही पनि भएन, किनभने बिओसीको मिटिङ सकिसकेको थियो। अफ रेकर्ड चाहिँ अलिकति तपाईँको भना भैरी खालके अब त्यस्तो भयो। अब त्यो भना भैरी अलिअलि त अब हुन्छ नि त। जब चाहिँ इलिगल कन्स्ट्रक्सनको कुरा निक्ल्यो तब चाहिँ तपाईँहरू अब एकदमै एग्रेसिभ भयो भन्ने आरोप लागेको छ, के भन्नु चाहनुहुन्छ? होइन, त्यस्तो त केही थिएन। अब यो इलिगल कन्स्ट्रक्सन, अनअथराइज कन्स्ट्रक्सन भन्ने कुराहरूमा त्यस्तो कुनै उयो हाम्रो एजेन्डामै छैन। अब एजेन्डामा हुनु पऱ्यो नि त तपाईँको, इलिगल कन्स्ट्रक्सनहरूको त केही पनि यहाँनिर एजेन्डामा त छैन। तर पनि अफ रेकर्ड अलिअलि कुरा भएको, त्यसमा त्यस्तो त होइन। एक्चुली चाहिँ अब के हो भन्दाखेरि अब त्यस्तै नर्मल एउटा कन्भर्सेसनमा चाहिँ अब उहाँ भाइ चाहिँ एकदमै अब एग्रेसिभ भएर चाहिँ के अरे मलाई चाहिँ अब के भन्यो भने प्रिभियस बोर्डमा चाहिँ तपाईँ चाहिँ 2 महिना हराएकोले गर्दाखेरि चाहिँ यो कतिवटा प्रोजेक्ट जस्तो डम्पिङ सुटको प्रोजेक्टहरू चाहिँ नभएको हो भनेर चाहिँ मलाई चाहिँ एकदम त्यस्तो प्रकारको एलिगेसन लगायो है। अन्त म त छक्कै परेँ, किनभने अब त्यो प्रिभियस बोर्डमा त म त एउटा मेम्बर त थिएँ, उहाँ चेयरम्यान हुनुहुन्थ्यो। अब म नहुँदा, मेरो एब्सेन्समा नहुँदा चाहिँ उहाँले के अरे यो उयो भयो। फेरि त्यो एलिगेसन कस्तो हो भने म 2 महिना त्यस्तो त हराएको त मलाई थाहा पनि छैन। अब कहाँ चाहिँ उहाँले थाहा गर्नुभयो कि म 2 महिना हराएँ भनेर है। फेरि अर्को कुरा के भन्दाखेरि अलिअलि मेरो आफ्नो काममा पनि म जानु पऱ्यो, किन आफ्नो पेट त चलाउनु पऱ्यो, काउन्सिलर भएर खालि बसेर त नहुने। त्यही कारणले अलिअलि मेरो आफ्नो काममा त जान्थेँ, तर 2 महिना त्यसरी हराएको चाहिँ मलाई काहीँ थाहा छैन। तर अब उहाँले त्यो एलिगेसनहरू लगाए। अब म त छक्कै परेँ, अब हाँस पनि उठ्यो कि अब म मेम्बर खालि थिएँ, उहाँ चेयरम्यान थियो। अब म नहुनाले गर्दाखेरि चाहिँ कति त्यो डम्पिङ सुटको कामहरू भएन भन्दाखेरि म हाँस पनि उठ्यो है। तर उहाँले एकदम एग्रेसिभ एटिट्युड देखायो। अब एग्रेसिभ एटिट्युड देखाउँदा अब है त्यस्तो अलिकति भनागरी भएको। तर उहाँहरूले चाहिँ अब पुरा एक्जाजरेट गरेर अब तपाईँहरूको अगाडि प्रेजेन्ट गऱ्यो भने त अब के भन्नु। आगामी दिनमा हुने बोर्ड मिटिङमा चाहिँ उहाँहरूले पुलिस प्रोटेक्सनको माग गर्नु भइरहेको छ नि, के भन्नु? किन पर्यो पुलिस प्रोटेक्सन? हामी आफ्नै दाजुभाइ एउटै के अरे बोर्ड चलाएर बस्नेहरू, के को पुलिस प्रोटेक्सन हो? अब हामी त सँगै निक्लेको मान्छेहरू, सँगै एउटै अब थालमा खाएको मान्छेहरू, के को पुलिस प्रोटेक्सन बिच्चाको त्यो के हुन्छ? अब हामी चाहिँ के गर्छ? हामी चाहिँ क्रिमिनल हो क्या, के पनि होइन त्यस्तो। अब तपाईँहरूलाई पनि त थाहा छ, अब तपाईँ पत्रकारहरू, मेरो बारेमा तपाईँहरूलाई थाहै छ त, म कहीँ क्रिमिनल हो, मेरो कुनै क्रिमिनल रेकर्ड छ र उहाँहरूले पुलिस प्रोटेक्सन चाहिन्छ। मलाई पो पुलिस प्रोटेक्सन चाहिन्छ त। मलाई त कतिजनाको मलाई धम्की दिन्छ, प्रेसर दिन्छ उहाँहरूको मान्छेहरूबाट, मलाई पो पुलिस प्रोटेक्सन चाहिन्छ। तर पनि पुलिस प्रोटेक्सन लिएर हिँड्दिनँ, किन म राइटमा हिँड्दैछु भन्ने मलाई लाग्छ है। जे पनि गरेँ मैले, अब हामीले 6 जना थियौँ, तर त्यसमै उहाँहरूको क्या त्यो दुःखमन अब त्यस्तो हुन्छ नि, के भन्नु मैले। समग्रमा के भन्न चाहनुहुन्छ? समग्रमा अब यही भन्न चाहन्छु, आजको बिओसी मिटिङ एकदमै सक्सेसफुल भयो। अब आउँदो दिनमा दार्जिलिङ सहरलाई हामी एकदमै बनाएर जानेछौँ। र प्रथम कुरो तपाईँलाई 1-2वटा बिओसीको पनि भनिदिन्छु के भएको छ एजेन्डामा। अब तपाईँको फर्स्ट त हामीले यो गुन्द्री बजारलाई रिइन्ट्रोड्युस गरेर टुरिस्ट फ्रेन्डली एउटा हेरिटेज मार्केट बनाउने हाम्रो जुन चाहिँ प्लान थियो, त्यसमा उहाँहरूले पनि सहमति दिनुभयो। र सिन्स 1820को मार्केटलाई चाहिँ अब टुरिस्ट फ्रेन्डली गरेर त्यो मार्केटलाई हामी ब्युटिफिकेसन गर्ने एउटा हाम्रो प्लान थियो, त्यसलाई हामी गर्दैछौँ। अब तपाईँको यो जुन चाहिँ नानी केटाकेटीलाई हिँड्नु यति गाह्रो छ यो बाटोमा म्युनिसिपालिटीको अगाडि है, यहाँनिर चाहिँ फुटपाथ बनाउने जुन चाहिँ हाम्रो प्लान थियो, त्यो प्लानले एक्जिक्युट गर्ने आज पास भयो र उहाँहरूले पनि त्यसलाई एक्सेप्ट गर्यो। अब त्यहाँबाट हाम्रो अब फुटपाथ बनिन्छ ताकि हाम्रो नानी केटाकेटीहरू त्यहाँबाट हिँडेर स्कुल जानु सकोस्, बुढापाकाहरू त्यो बाटो हिँड्नु सकोस् है। अब त्यस्तै तपाईँको के अरे
अरू अब कतिवटा एजेन्डाजहरू थियो त्यहाँ हामीले पास गऱ्यौँ। अब तपाईँको जस्तो यो रेभिन्यू जेनेरेसनको लागि धेरैवटा हामीले आज एजेन्डामा पास गऱ्यौँ, किनभने हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा रेभिन्यूको क्राइसिस नै छ, हामी डेफिसिटमा छौँ। अब हामीलाई त्यो रेभिन्यू जेनेरेट गर्नुको लागि धेरैवटा चिजहरू हामीले इम्प्लिमेन्ट गर्नुपर्छ, जस्तो टुरिस्ट ट्याक्स भयो, पार्किङ फिज भयो, अब त्यस्तोहरू, अन्त एसेसमेन्ट अफ टेनेन्सीहरू भयो, त्योहरूमा हामीले बातचित गऱ्यौँ। यति राम्रो रमाइलो अब के अरे कुरा भयो र त्यसमा पास भयो। अरू तपाईँको डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर छ धेरैवटा होइन, झोडा नालाको कतिवटा डेभलपमेन्ट छ। अन्त भेरी इम्पोर्टेन्ट अफ अल चाहिँ 17 र 18 वार्डमा हाम्रो यो चाहिँ एकदमै पहल चाहिँ नितेश गुरुङज्यू र हाम्रो गणेश सार्कीज्यू जो चाहिँ उहाँको काउन्सिलरहरू हुन्छ, उहाँहरूले ल्याएको यो प्रपोजललाई हामीले राखेको थियौँ र त्यो प्रपोजललाई बोर्डले नै एक्सेप्ट गरेर अब त्यो एरियामा हामीले लिज गरिदिने, ताकि त्यहाँको मान्छेहरूले पनि अलिकति त्यो एउटा स्टेटस पाओस् कि हाम्रो दार्जिलिङको जनताको एउटा स्टेटस पाओस् भनेर त्यो लिज हामीले गरिदिने एउटा पास भएको छ। त्यो अचिभमेन्ट हो एउटा हाम्रो दार्जिलिङको लागि र उहाँ त्यो जनताहरूको लागि खुसीको खबर हो। र अरू हामीले बोर्डमा आज धेरैवटा कुरो अरू जस्तो कि ब्युटिफिकेसनको कुराहरू मैले भनिहालेँ होइन, त्यस्तोहरू कुराहरू भयो। अन्त तपाईँको एउटा त तपाईँको तल त्यो जुन चाहिँ डम्पिङ स्युटमा जुन चाहिँ अब हाम्रो अप्रोच रोडहरू छ, ल्यान्डफिल्डहरू बनाउने छौँ। अन्त यो जति पनि अब सलिड वेस्ट म्यानेजमेन्टको प्रोग्रामहरूमा के हामीलाई इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो चिजहरू। यति राम्रो रमाइलो आजको मिटिङ, सबै एकदम सुचारू रूपले भयो र कुनै त्यस्तो खालके काण्डहरू त भएको छैन। अब किनभने अफ द रेकर्ड चाहिँ अलिकति डिस्कसन हुँदा त्यो अब त्यसलाई नै एक्जाजरेट गरेर अब पानी अब के तेलहरू हालेर ठुलो बनायो के भन्नु मैले।